आज का मुख्य अतिथि अनि प्रख्यात फुटबल खिलाडी सम्मानित श्री भाइचरण भुटिया महाशयलाई खला अर्पण गर्दै आजको यो खेल उत्सवमा हार्दिक स्वागत जनाउँदछौँ। त्यसरी नै फुटबल जगतका प्रख्यात खेलाडी अनि इन्डियन फुटबल टिमका स्ट्राइकर सम्मानित श्री नादम भुटियालाई पनि हामी आजको यस खेल उत्सवमा हार्दिक स्वागत जनाउँदछौँ। आजका आमन्त्रित अतिथि महोदय सम्मानित श्री चन्दन चन्दा महाशयलाई पनि खदा अनि बुकेट प्रदान गर्दैछौँ। साथै श्री अमर राय सर चेयरमैन अफ नवन्न उहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ। त्यसरी नै सम्मानित श्री दावा लामा चीफ एडभाइजर अफ दार्जिलिङ स्पोर्ट्स एसोसिएसन गोर्खाहरू उहाँलाई पनि स्वागत जनाउँदछौँ। सम्मानित श्री अक्का सुब्बा वर्ल्ड सेक्रेटरी ये खेल उत्सव हम लोगों ने स्टार्ट किया। We started it from marathon. After the successful marathon, in marathon about 2,500 participants participated in that event, and that was a great success. After that, we thought we should continue with all the sports, and we have started this football competition, in which about 230 teams they have participated. उसमें से 30 लेडी टीम्स थी और बाकी मेल टीम्स थी। आज उसके फाइनल्स यहाँ पे इस ग्राउंड पे हो रहे हैं। बेसिकली वी वांट टू प्रमोट स्पोर्ट्स। इट्स ऑलरेडी देयर इन दार्जिलिंग, स्पोर्ट्स एज वेल एज म्यूजिक। वी पीपल बेसिकली फ्रॉम दार्जिलिंग वी लव दी स्पोर्ट्स एज वेल एज म्यूजिक अ लॉट। तो इसको ही प्रोत्साहन देने के लिए हम लोगों ने खेल उत्सव स्टार्ट किया। इसके बाद भी हम लोग वॉलीबॉल चैंपियनशिप उसके बाद हम लोग कर रहे हैं। वॉलीबॉल के बाद में हम लोग we will arrange badminton competition also, and henceforth it will continue. तो स्पोर्ट्स पुलिस के लिए बहुत ही इम्पोर्टेंट है, मेंटल एंड फिजिकल फिटनेस के लिए, और it is equally true for the public also. And young children basically they should be fit mentally and physically. Because nowadays you see so many physical and unimaginable factors. They are pressing hard on our mentality. It may cause us stress, physical and mental stress. So उससे बचने के लिए we should be very tough physically and mentally. So sports is the solution for it. तो स्पोर्ट्स में आप जानते हैं कि एक दूसरे के साथ मिलाप होता है, स्पोर्ट्समैनशिप, ये सब चीजें जो है ये डेवलप होती है। एज वेल एज पुलिस एंड पीपल फ्रेंडशिप, ये इससे डेवलप करने का दिस इज अ बेटर चांस। सो वी आर ऑलवेज यूथ विद द दार्जिलिंग पीपल, दार्जिलिंग डिस्ट्रिक्ट पीपल विल प्रमोट मोर स्पोर्ट्स, एंड थैंक यू फॉर पार्टिसिपेटिंग। आई ऑल्सो वेलकम द ऑनरेबल गेस्ट for attending this event. Thank you very much. र खेल उत्सव मेरो लागि नयाँ होइन। म दार्जिलिङ पुलिसको अगाडि पनि खेल उत्सवहरू हुँदा, म्याराथन्सहरू हुँदा म जोडेर उहाँहरूको निमन्त्रणमा पहिला पनि आएको थियो। र यसपालि सुन्दाखेरि धेरै खुसी लाग्यो कि जुन प्रकारले टिम्सहरू पार्टिसिपेट गर्यो दार्जिलिङ पुलिस अर्गनाइज जुन चाहिँ खेल उत्सव गर्नुभएकोमा, स्पेसली फुटबलमा आज 30 टिम लेडिजकै छ। र त्यहाँदेखि अझै अलमोस्ट 200 भन्दा ज्यादा जस्तो टिमहरू पार्टिसिपेट यो टुर्नामेन्टमा गर्यो। र दार्जिलिङ
र सिक्किम जब कुरा हुँदाखेरि फुटबल लिएर हामी जब सानो हुँदाखेरि नै सिक्किममा जब खेल्दाखेरि धेरै खेलाडीहरू ज्यादा जस्तो दार्जिलिङदेखि आउँथ्यो र हामीलाई पनि एउटा आइकन एउटा जोस जुन खेलाडीहरू स्पेसली दार्जिलिङ बेल्टदेखि आउँथ्यो उहाँहरूलाई हेरेर नै हामी पनि सानोमा खेल्न थाल्थ्यौँ। यहाँ मात्र होइन, कालिम्पोङ पनि धेरै फुटबलको एउटा धेरै ठुल्ठुलो खेलाडीहरू उहाँले दिनुभएको छ। इनफ्याक्ट म सानोमै हुँदा सबैभन्दा मेरै फेभरेट हाम्रो मिनी दाजु हुर्केन लामाजी हुनुहुन्थ्यो र त्यो प्रकारले दार्जिलिङको फुटबल जगतमा धेरै हात छ। हामी सबै पहाडमा जो हामी यङ हुँदाखेरि इन्फ्लुएन्स गर्नुको लागि र त्यो प्रकारले म आफै पनि टुवर्ड्स द एन्ड मैले 15-20 साल अगाडि युनाइटेड सिक्किम फुटबल क्लब खोलेँ र खोलेर पनि हाम्रो फर्स्ट ब्याचमा जब टिम घुम्दाखेरि हाम्रो 3-4 जना दार्जिलिङदेखि नै खेलाडीहरू हुनुहुन्थ्यो। त्यसमा हाम्रो प्रणेश भाइ, निलेन्द्र देवानहरू हुनुहुन्थ्यो र त्यही प्लेटफर्म लिएर निलेन्द्र देवानले त उहाँ गएर बादमा क्यालकाटाको ठुल्ठुलो क्लब्सहरू पनि इस्ट बेङ्गल अरू ठुल्ठुलो क्लब्समा खेल्यो हाम्रो युनाइटेड सिक्किमको प्लेटफर्म जगत लिएर। र म चाहन्छु कि आउने दिनमा यसैपालि हामीले फेरि घोषणा गऱ्यौँ कि हामी युनाइटेड सिक्किमलाई सिनियर टिम मात्रै होइन ग्रासरुट लेभल पनि हामीले सुरु गर्दैछौँ ताकि हामी अन्डर 13, अन्डर 16 को नानीहरूलाई पनि टप आई लिग नेसनल लेभलको टुर्नामेन्टमा हामी खेलाउन चाहन्छौँ र त्यसको लागि हामी हाम्रो युनाइटेड सिक्किम डेफिनेटली प्लेयर्स सिनियर्समा मात्रै होइन, सिनियर्समा त हाम्रो युनाइटेड सिक्किमको लागि 4-5 जना प्लेयर रेगुलरली दार्जिलिङ डिस्ट्रिक्टदेखि हुन्छ नै हो। तर हामी अन्डर 13, अन्डर 17, अन्डर 15हरूमा पनि हामी चाहन्छौँ कि प्लेयर्सहरू यो बेल्टदेखि आओस् र यहाँको नानीहरूलाई पनि जुन प्रकारको प्लेटफर्म दिनु हाम्रो युनाइटेड सिक्किमको तर्फदेखि हामी सहयोग पुरै दिन चाहन्छौँ। तर यही हो, यहाँ जतिजना स्पोर्ट्स अर्गनाइजेसन्सहरू छ, क्लब्सहरू धेरै राम्रो कामहरू गर्नुहुँदैछ उहाँहरूले। यहाँ दार्जिलिङ, कालिम्पोङ, खरसाङमा त अर्गनाइजेसन्सहरू एसोसिएसन्सहरूले धेरै आफ्नो क्लब्सहरू लिएर धेरै कामहरू गरिरहेको छ, धेरै राम्रो काम गरिरहेको छ र म जिटिएदेखि पनि र दार्जिलिङ पुलिसदेखि पनि म यही चाहन्छु कि उहाँहरूलाई पनि धेरै सपोर्ट दियोस् र प्लेयर्स एसोसिएसन्स क्लब्सहरूले नानीहरूलाई तपाईँहरूलाई अपर्च्युनिटी र प्लेटफर्म दिन्छ र लास्ट अन्तिममा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट आफ्नो मेहनत आफ्नो ट्यालेन्टमाथि हो। हामीले खालि एउटा सपोर्ट र प्लेटफर्म दिन सकिन्छ तर त्यो प्लेटफर्मलाई युटिलाइज गर्नु तपाईँहरूको हातमा छ र त्यो प्लेटफर्म तपाईँले आफ्नो सिन्सियरिटीको साथ मेहनत ट्यालेन्टलाई युज गरेर मेहनत गऱ्यो भने तपाईँको त्यो मेहनत कहिले नष्ट हुँदैन। र त्यही कारणले आजको दिनमा पेन्डेमिकले 2020मा धेरै च्यालेन्जेस आयो स्पोर्ट्समा र देखायो पनि हो कि आज फिट शरीर, आफ्नो शरीर फिट राख्यो भने कोरोना पेन्डेमिकले पनि हामीलाई केही गर्नु सकिँदैन। र त्यसले गर्दा अहिलेको नानीहरू, हामी जति भाइ बहिनीहरू यहाँ आउनु भएको छ, मोबाइल मात्रै चलाएर बसेर घरभित्र बसेर हुँदैन, निक्लेर हाम्रो आफ्नो शरीर एउटा हेल्थ कन्सियस गरेर हेल्दी बस्नुपर्छ र त्यसको साथसाथ जो ट्यालेन्ट छ तपाईँको आर्चरी, बक्सिङ, म्याराथन, फुटबल अरू कुनै खेलकुदको क्षेत्रमा आज इन्डियामा पनि धेरै अपर्च्युनिटिजहरू छ र म यही आशा गर्छु कि आउने दिनमा अझै धेरै पहिलाको जस्तो प्लेयर्सहरू अहिले यहाँ हाम्रो स्टेजमै पहिलाको पूर्व खेलाडीहरू यही दार्जिलिङ डिस्ट्रिक्टको हुनुहुन्छ, उहाँहरूले धेरै नाम गर्नुभएको तपाईँको अगाडि नै छ इक्जाम्पल र म आशा गर्छु कि आउने दिनमा पनि धेरै प्लेयर्सहरू यहाँदेखि निक्लिन्छ र अन्तमा अझै एक बार धेरै धन्यवाद। थ्याङ्क यू। हाम्रो सानो नानीहरूले उहाँ जस्तोहरूलाई देखेर अझै अवसर बढाएर उहाँ जस्तै एउटा कोसिस गर्नुपर्छ जस्तो लाग्छ। फुटबल भन्ने एउटा हाम्रो हेल्थको लागि एउटा ठुलो खेल हो। म उहिलेदेखि सानोदेखि नै देख्छु हाम्रो यहाँको नानीहरू, हिल्सको नानीहरू फुटबलमा धेरै चासो दिनुहुन्छ र आफ्नो एउटा नयाँ ट्रेन्ड के देखेँ भने मैले अहिले ग्राउन्डमै देख्दैछु हाम्रो केटीको टिमहरू पनि धेरै आउनु थालेको छ। अहिले मेरो साथीहरूसँग मैले कुरा गर्दै थिएँ, उहिले हाम्रो जमानामा सायद हामीले लेडिज फुटबल भन्ने कहिले सुनेको थियौँ हिल्समा,
र मलाई खुसी लाग्यो कि आज यत्रो टिमहरू लेडिज टिमहरू गर्ल्स टिमहरू यहाँ पार्टिसिपेट गर्नुभएको रहेछ र मेरो बेसी भन्नु केही छैन। हाम्रो दुईजना आइकन्सहरूले तपाईँहरूलाई जे भन्नुभयो यो एकदम ध्यानमा राख्नुहोस्। उहाँले जे भन्छ किनभने उहाँले यो सब बुझेर नै खेलेर नै एउटा ठुलो नाम कमाएर हाम्रो देशलाई नै एउटा अगाडि बढाइरहेको थियो फुटबलमा र उहाँलाई मेरो शुभेच्छा छ र तपाईँ सबैलाई। र यति भन्दै म फेरि हाम्रो एसपी साहबलाई एसपी साहब र यो अथोरिटिजहरूलाई मलाई यहाँ निम्तो दिएकोमा धेरै धेरै धन्यवाद दिँदै म मेरो एक दुई शब्द यहीँ समाप्ति गर्छु। र तपाईँले यो निलो जर्सीमा दार्जिलिङ पुलिसका महिला वर्गको दल जसले सेमिफाइनलमा तराई स्पोर्टिङ क्लबलाई शून्यको विरुद्ध 5 गोल दिएर फाइनलमा पुग्न सफल गरेका थिए। त्यस्तै गरेर फेरि एफसीले पनि खुबै रोमाञ्चक म्याच प्रस्तुत गर्दै फाइनलमा पुग्यो। 10 नम्बर 5 दार्जिलिङ पुलिस खेलाडीका उत्तरपल्ट डिफेन्डर 10 नम्बर 3 केडिएफसी तर्फबाट जित्यो गरेको छ। वाइड बल फेरि पनि केडिएफसीले 10 नम्बर 14 को निम्ति यो पास भर्खर 10 नम्बर 8 दार्जिलिङ पुलिसको तर्फबाट र सफल प्रतिस्पर्धात्मक भइरहेको छ। केडिएफसी अगाडि फ्याँकिएको छ 10 नम्बर 8 को निम्ति र 10 नम्बर 11 केटीको असल गति 16 दार्जिलिङ पुलिस 10 नम्बर 11 यो ब्याकपाक को निम्ति 10 नम्बर 2 यो ब्याकपाक 12 दार्जिलिङ पुलिसको पक्षमा हुने बल 10 नम्बर 27 तर सफल केटी दार्जिलिङ पुलिसको पक्षमा 10 नम्बर 6 यो गलत पास 10 नम्बर 9 केटी 5 10 नम्बर 15 पक्राउन सक्छ दार्जिलिङ पुलिसको आक्रमक स्ट्राइकर 10 नम्बर 15 जसले कुनै सुन्दर फिनिसिङ गरेको यो बल क्लियर 10 नम्बर 15 असफलबाट फेरि चलिरहेको छ। 10 नम्बर 11 10 नम्बर 9 को निम्ति 9ले 10 नम्बर 8 को निम्ति 8 यो बल एउटा लामो क्रस तर यो क्रस बाहिरिएको छ पोस्टदेखि फलस्वरूप यो तपाईको ब्याकआउट केटीलाई